वेलकम इन बेथेल टीवी नेपाल। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर गर्नुहोस् र पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घण्टीलाई थिच्नुहोस्। थ्याङ्क्स फर वाचिङ। जय मसी साथै खुसी अभिवादन। म तपाईँहरूको माझमा दीपक फुन छु। यति बेला हामीहरू बेथेल टिभी नेपालको यो श्रृङ्खलामा उपस्थित भएका छौँ। हामी यति बेला रोल्पाको थबाङ गाउँपालिकामा छौँ र हामी यति बेला लिबाङतिर फर्किरहेका छौँ। पारीतिर घोडामा चाहिँ भारी बोकाएर आउँदै हुनुहुन्छ सरहरू। मिसनेरी हो यो यात्रा, प्रभुको काम भइरहेको छ। जे होस्, जब जब भनौँ न संसारमा चाहिँ अहिले पछिल्लो समयमा प्रभुको काम भइरहेको छ। आक्रोश सर हुनुहुन्छ, हिक्मत सर, सर जयमसी सन्चै हुनुहुन्छ। कस्तो लागिरहेको छ यो मिसनेरीमा हिँड्न पाउँदा? हजुर, ठिक छ। हिक्मत सरले चाहिँ घोडा चाहिँ डोर्याउँदै, आक्रोश सर पछाडिबाट घोडालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। अगाडि चाहिँ समेत सर हिँडिराख्नु भएको छ। जलजला बहिनी हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ, आदरणीय पास्टर प्रसाद सर। उहाँ चाहिँ बेथेल मण्डली रोल्पाको इतिहासमै पहिलो सुरुवात गर्ने व्यक्तित्व हुनुहुन्छ, जसले ख्रिस्टको राज्यमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। प्रभुलाई स्तुति होस्। यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस् हामी यही प्रार्थना गर्छौँ। र विश्वका हरेक मानिसहरूले प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्न सकुन् हामी यही पनि भन्न चाहन्छौँ। किनभने आज संसारमा हरेक कुराहरू भइसक्यो, तर अझै हुन बाँकी छ। जुन कुरा हो परमेश्वरको राज्यमा मिलाप हुने, आज धेरै मानिसहरू सकिरहेका छैनन्। तर पनि यसरी मिसनरीहरू, जसरी बाइबलमा हेर्ने भने धेरै मिसनरीहरूले प्रभुको राज्यको निम्ति योगदान पुर्याइरहेका छन्। त्यस्तै गरेर अहिले पनि पछिल्लो समयमा नेपालमा प्रभुको काम एकदमै राम्रोसँग भइरहेको छ। हामी रोल्पाको थबाङ गाउँपालिकामा छौँ। हामी यति बेला झरिरहेका छौँ, बिस्तारै बिस्तारै घोडामा भारीहरू बोकाएर हामी चाहिँ पछाडि पछाडि हिँडिरहेका छौँ। एकदम सुन्दर लागिरहेको छ। यहाँ खाल्सा खोल्सी भए तापनि घोडाले भारी बोकेर राम्रोसँग हिँडिरहेको छ। पासा झुमेसी सन्चै हुनुहुन्छ? ए, मिसनेरीको लागि हामी हिँड्दैछु है, थबाङ गाउँपालिकामा। चार दिन भयो है। यो खास चाहिँ यो थबाङमा यसरी प्रभुको राज्य होला भन्ने तपाईँले लाग्थ्यो पहिला? हुनुपर्छ भन्ने चाहिँ प्रार्थना थियो हजुर, विगत 10 वर्षदेखि अगाडि हजुर। तर अहिले चाहिँ प्रभुले अनि प्रभुको राज्य आइसकेको छ। हजुर, प्रभुको राज्य आइसकेको छ। धेरै मानिसहरू प्रभुलाई पाइराख्नु भएको छ, यो नै ठुलो कुरा हो होइन सर? हजुर हजुर, एकदमै प्रभुले आफ्नो काम चाहिँ राख्नु भएको छ हामीलाई। हजुर, यसरी चलाइराख्नु भएको छ। हजुर, प्रभुको राज्य कति रोल्पामा भनौँ, रोल्पाको थबाङमा चाहिँ कति छिटो स्पिडमा बढिरहेको महसुस गरिराख्नु भएको छ? एकदमै तीव्र गतिमा यो चाहिँ कसैले नसोचेकै भएको छ। हजुर, किनभने प्रभुको शक्तिको सामनामा कोही खडा हुन सक्दैन। हजुर, र अहिले यहाँको विशेष गरेर हाम्रो यहाँ हिक्मत पास्टर भाइ हुनुहुन्छ, हजुर, उहाँलाई चाहिँ एकदमै तरिका एकदमै चलाइराख्नु भएको छ। हजुर, र प्रभुलाई धन्यवाद दिनुपर्छ। हजुर सर, अवश्य पनि धेरै धन्यवाद। यो कुराकानीको लागि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यति बेला हिक्मत सर जुन कुरा गर्दै हुनुहुन्छ, आदरणीय पास्टरले, उहाँको माध्यमबाट नै अहिले प्रभुको काम भइरहेको छ थबाङ गाउँपालिकामा। हिक्मत सर, यहाँलाई स्वागत छ बेथेल टिभी नेपालमा। धन्यवाद सर। तपाईँलाई कस्तो लागिरहेको छ यो प्रभुको राज्यमा यसरी हिँड्न पाउँछु जस्तो लागेको थियो कि थिएन पहिले? मलाई थिइनँ सर पहिलातिर। हजुर, जब बिरामी भए लामो समय पछाडि यसरी चाहिँ एउटा प्रभुले मलाई चङ्गाई गर्नुभयो। हजुर, अहिले चाहिँ पहिले लागेको थिइनँ, मलाई अनौठो लागिरहेको छ। यो चाहिँ प्रभुको योजना हो भन्ने मलाई लाग्छ, प्रभुको योजना हो भन्ने लाग्छ है। अहिले प्रभुको काम गरिराख्नु भएको छ है? हजुर सर। अझै यो थबाङ गाउँपालिकामा सबै मानिसहरूले प्रभुलाई पाउन सकुन् भनेर पनि हजुरहरू लागिराख्नु भएको छ निरन्तर रूपमा? हाम्रो प्रार्थना छ सर। अवश्य पनि धेरै मानिसले प्रभुलाई पाउनुपर्छ, किनभने विगतको दिनहरूमा के भयो त्यो कुरा गरेर साध्य नै छैन। त्यो अतीत भएको कुरा हामीले कुरै नगरौँ होइन, तर अब आउने कुराहरू कुरा गरौँ, किनभने
माथिको खोजी गरौँ भन्ने छ नि त होइन भाइ, त्यही भएर हामीहरू माथिको खोजी गर्ने व्यक्तिहरू हौँ, त्यसैले हामी निरन्तर रूपमा त्यो खोज्दै जानुपर्छ अगाडि होइन सर। के भन्न चाहनुहुन्छ सम्पूर्ण यति बेला बेथेली टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई? कोरोना भाइरसको बिचबाट समस्या छ, सबै व्यक्तिहरू भोग्छन्, यसमा चाहिँ तिर्खाएका छन्, तर यो अवस्थामा पनि विभिन्न अनलाइनहरू छन् अनि प्रत्येक साथीहरूले आफ्नो आत्मालाई आफ्नो स्थानबाट दरिलो बनाउनको लागि म त्यो साथीहरूलाई म हौसला गर्न चाहन्छु। विशेष गरी बाइबल एक धर्मशास्त्रले हामीलाई बताउँदछ कि अब अन्तिम चिन्हका बारेमा चाहिँ यही कुराहरू हुनेछन् भनेर प्रभुले भन्नुभएको कुराहरू चाहिँ पुरा भए जस्तो भइरहेको छ। यही कुरालाई चाहिँ हेरेर आफ्नो विश्वासलाई दरिलो बनाउन प्रभुको अन्तिम सीमानातिर छौँ भन्ने कुरालाई चाहिँ विश्वास गरेर अझै तयारी हुनको लागि म उहाँहरूलाई पनि अझै अनुरोध बलियो पार्नको लागि म अनुरोध गर्छु। अवश्य धन्यवाद छ सर कुराकानीको लागि हजुरलाई, परमेश्वरले प्रशस्त आशिष दिनुभएको तपाईँको सेवकाईहरूमा है त। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो हिक्मत झक्री आक्रोश। यति बेला उहाँकै भनौँ न संसारिक तरिकाले हेर्ने भने चेला, उहाँले डान्स सिकाउनुहुन्थ्यो र पछि चाहिँ उहाँमा पनि त्यस्तै समस्या भइसकेपछि उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो। अगाडि अगाडि घोडा डोर्याउँदै गइराख्नु भएको छ, तलबाट पनि अन्य साथीहरू घोडा लिएर आइराख्नु भएको रहेछ। यो हामी थबाङको यो कुन गाउँमा छ सर? गोबाङमै छौँ हामी यति बेला, थबाङको गोबाङमा। यहाँनिर 3-4-5-6 घोडा लिएर भाइहरू पनि आइराख्नु भएको रहेछ। धेरै खुसी लागिरहेको छ हामीलाई, यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। म हिक्मत सरको जुन संसारिक रूपबाट हेर्दाखेरि चेला भनौँ र अहिले ख्रिस्टको राज्यबाट हेर्दाखेरि उहाँको सहयात्री पनि भनौँ, अथवा उहाँलाई साथ दिने साथी पनि भनौँ है। यति बेला हाम्रो माझमा हुनुहुन्छ समेश बुढा मगर, उहाँले घोडा दोहोऱ्याइराख्नु भएको छ। समेश सर यहाँलाई जयमसी छ, सन्चै हुनुहुन्छ? कस्तो लागिरहेको छ आज यहाँको सबैको माझमा देखिन पाउँदा? हाम्रो बेथेल टिभी नेपालमा तपाईँ देखिराख्नु भएको छ यति बेला धेरै मानिसहरूले, र तपाईँले प्रभुलाई कसरी पाउनुभयो? आज चाहिँ अब यहाँहरूको माझमा यसरी पाउँदा एकदम मलाई खुसी लागेको छ। हजुर, म प्रभुमा चाहिँ पहिला बिरामी भएको थिएँ। हजुर हजुर। अनि बिरामी भइसकेपछि प्रभुको योजना पनि थियो होला, अनि म चाहिँ चङ्गाई भएँ। हजुर। अनि चङ्गाई भएर चाहिँ मैले प्रभुलाई विश्वास गरेको थिएँ। हजुर हजुर। एकदम खुसी छु सर। एकदम खुसी हुनुहुन्छ? हजुर सर। के भन्न चाहनुहुन्छ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जसले प्रभु यीशु ख्रीष्टलाई चिन्न सक्नु भइरहेको छैन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? अब उहाँहरूले चाहिँ अब यो प्रभुको राज्यलाई यसरी हेरेर जस्तै मेरो जीवनबाट के बुझ्नुभयो, यसरी नै जसरी म मृत्युको मुखदेखि प्रभुको कृपाले चाहिँ यहाँसम्म फर्काउनु भयो, अनि म चाहिँ जीवित छु, अनि यस्तै हौसलाहरू चाहिँ उहाँहरूलाई पनि होस्, उहाँहरूलाई पनि विश्वास गर्नुहोस् भन्न चाहन्छु है। अवश्य पनि हुन्छ, धन्यवाद सर तपाईँलाई पनि कुराकानीको लागि है त। हजुर मिसी, यति बेला आदरणीय समेश बुढा मगर हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। हामी पछि पछि पनि आइराख्नु भएको छ बहिनीहरू, पारि हुनुहुन्छ, हामी उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। यति बेला हामी यहाँको माझमा उपस्थित भएर बोल्दै गर्दाखेरि हाम्रा प्रभुका दासहरूसँग पनि कुराकानी गऱ्यौँ। यति बेला बेथेल मण्डली रोल्पाका आदरणीय पास्टर सरको सँगसँगै उहाँले प्रभुको राज्यमा धेरै भूमिका निभाइराख्नु भएको छ, प्रभुको काम गरिराख्नु भएको छ। हाम्रो माझमा हुनुहुन्छ जलजला बहिनी हुनुहुन्छ, जलजला बहिनी झुमेसी सन्चै हुनुहुन्छ? कस्तो लागिरहेको छ आज थबाङ गाउँपालिकामा आएर यसरी हिँड्न पाउँदा, प्रभुको काम गर्न पाउँदा? एकदमै खुसी छु। हजुर। परमेश्वरको कृपाले, उहाँको अनुग्रहको कारणले आज नदेखेका ठाउँहरू देख्न पाइयो, नघुमेका ठाउँहरू घुम्न पाइयो, धेरै कुराहरू जीवनमा अनुभव गर्न पाइयो। यदि प्रभुलाई नपाएको भए यस्ता सुन्दर दिनहरू, सुन्दर ठाउँहरू हामी देख्न पाउँदैन थियो होला। हजुर। धेरै नै आनन्दित छु र प्रभुलाई धन्यवाद दिन्छु। प्रभुलाई धन्यवाद दिन चाहनुहुन्छ है।
खास प्रभु को राज्य तपाईलाई के हो जस्तो लाग्छ, कस्तो लाग्यो जस्तै संसारिक जीवन जिउदाखेरि र अहिले प्रभु मा आइसकेपछिको जीवन? परमेश्वर मा आइसके पछाडीको जीवन धेरै नै फरक छ। अब संसार मा हुँदा हामी एउटा म महिला भएको कारणले पनि सायद अब वैवाहिक जीवन मा बाधिने कुराहरु भयो, अनि महिला भइसके पछाडी अब यस्तो ठाउँहरुमा जान पाउदैन थियो होला। म पहिले पनि प्रभुलाई विश्वास नगर्दा घरबाट बाहिर नै निस्केकी थिएन, तर अहिले परमेश्वरलाई पाइसके पछाडी कुना कन्दराहरुमा पाखा पखेराहरुमा यी ठाउँहरुमा नगएका ठाउँहरुमा यसरी देख्न पाए, प्रभुलाई नपाएको भए यो सम्भव थिएन। अनि यो सबै कुरा अनि यसको श्रेय सबै परमेश्वरमा नै जान्छ। अवश्य पनि धन्यवाद छ हजुरलाई कुराकानीको लागि। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र जतिजनालाई बेथेल टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र विशेष गरेर जसले बेथेल टिभी हेरिराख्नु भएको छ सबैभन्दा म के भन्न चाहन्छु भने परमेश्वरको राज्य चाहिँ नजिक नजिक आइपुगेको छ र सबैलाई परमेश्वरको आवश्यकता छ। मलाई, यहाँहरूलाई, सबै संसारभरिको मानिसहरूलाई परमेश्वरको आवश्यकता छ। त्यही कारणले पहिलो सुरुमा हाम्रो प्राथमिकता भनेकै परमेश्वर हुनुहुन्छ र उहाँलाई सबैले पाउनुपर्छ। म चाहन्छु यहाँहरूले पनि परमेश्वरलाई पाएको म हेर्न चाहन्छु। हस् धन्यवाद छ तपाईँलाई कुराकानीको लागि है त। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् बहिनीको जीवनमा पनि, उहाँ प्रभुको राज्यमा समर्पित भएर हिँडिराख्नु भएको छ अहिले पछिल्लो समयमा, धेरै प्रभु काम गरिराख्नु भएको छ। परमेश्वरको काम गर्दै जाँदाखेरि धेरै आनन्द पनि आउँदो रहेछ, मलाई पनि त्यस्तै महसुस भइरहेको छ कतिपय अवस्थाहरूमा। जब म पनि संसारिक रूपमा थिएँ त्यति बेलाभन्दा अहिले धेरै हिँड्न पाएको छु, घुम्न पाएको छु, ताकि प्रभुको अनुग्रहले गर्दा हो यो सबै कुराहरू यति बेला यहाँहरूको माझमा म बोल्दै गर्दा जस्तो लाग्यो, त्यस्तै गल्ती त्रुटि हुनसक्छ। ओके, यहाँहरूको माझमा जय मसी, म दिपक फुन। यहाँहरूको माझमा हामी विशेष गरी बेथेल टिभी नेपालबाट यो रोल्पाको थबाङ गाउँपालिकामा आएका थियौँ र हामीहरू सके जति प्रभुको काम गर्ने कोसिस गरि नै रहेका छौँ। जसरी हेरौँ न बाइबलमा हेर्दाखेरि धेरै अगमवक्ताहरू, धेरै प्रभुको दासदासीहरूले प्रभुको काम गरि नै रहनुभयो र उहाँमाथि धेरै समस्याहरू आइपारे तर पनि उहाँहरू निरन्तर रूपमा अगाडि बढिराख्नुभयो। त्यस्तै नै हामी कोसिस गरिरहेका छौँ, हरदम हर प्रयास गरिरहेका छौँ प्रभुको काम गर्न, किनभने आज धेरै खुसी छौँ यो थबाङ गाउँपालिकामा आउन पाउँदा आफूलाई पनि गर्व लागिरहेको छ, किनकि यो सुन्दर परमेश्वरले सृष्टि गर्नुभएको यो गाउँ अत्यन्तै रमणीय छ। योभन्दा पहिले हामी हेर्छौँ भने यहाँ 10 वर्ष जनयुद्धको सुरुवात भएको उद्गम थलोमा हामीलाई विश्वास लागै थिएन, मानिसहरू नास्तिक हुन्छन्, विश्वासै गर्दैन होला प्रभुलाई जस्तो लाग्थ्यो, तर आज प्रभुको कृपाले गर्दा आज धेरै मानिसहरूले प्रभुलाई पाउनु भएको छ। यो एकदमै खुसीको कुरा हो। यहाँको माझबाट जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट दिन भने नभुल्नु होला र जस्तो लाग्यो त्यस्तै हामीलाई सल्लाह सुझाव दिनुहोस् र जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्। सबै मानिसहरूको सामुमा प्रभुको दिन नजिक आइरहेको छ, प्रभुलाई विश्वास गर्नुहोस्। विश्वास गर्ने नगर्ने तपाईँको कुरा हो, किनभने असल र खराब छुट्याउनु पर्ने कुरा तपाईँमा मात्र सम्भव छ, होइन, तपाईँको निर्णय हो। तपाईँलाई हामी विश्वास गर्नैपर्छ भनेर करकाप चाहिँ गर्दैनौँ, तर विश्वास लाग्छ गर्नुहोस्। तर असल छ प्रभुको काम, किनभने रोकेर रोकिँदैन प्रभुको कामलाई, होइन, छेकिर छेकिँदैन नदीको प्रवाहलाई भने जस्तै रोमी शासकले रोक्न खोजे, यहुदी जातिले रोक्न छेक्न खोजे, आज संसारभरि प्रभुको कामलाई छेक्न खोजिरहेका छन्, तर पनि प्रभुको काम फैलिँदै गइरहेको, किनकि यो अदृश्य छ, अतुलनीय छ, हामी केहीसँग पनि तुलना गर्न सक्दैनौँ। धन्यवाद यहाँको माझमा क्यामेरामा साथ दिने समेश बुढामकरलाई पनि धन्यवाद दिन्छु र यहाँको माझमा बोल्दै गर्दा केही त्रुटि गल्ती छन् भने परमेश्वरले क्षमा गर्नुभएको होस्, यहाँहरूले पनि क्षमा गर्नुभएको होस् भन्दै यहाँको माझबाट म दिपक पुन भन्ने छुट्टिन जान्छु। हस् धन्यवाद। हाम्रो युट्युब च्यानल बेथेल टिभी नेपाल हेर्दै गर्नुहोला। जय मसीह।